ओम गंगणपतये नमः। एकदंताय विद्महे वक्रतुंडाय धीमहि तन्नो दन्ति प्रचोदयात्। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गंगणपतये नमः। नमस्ते नरसिंहाय प्रह्लाददायिने हिरण्यकशिपुपूर्वज शिवलाटंक नखालाय। इतो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह बर्हि नरसिंह हृदये नरसिंह नरसिंहमादिं शरणं प्रपद्ये। तब कर कमलवरे नकमद्भूत सिंह दलित हिरण्यकशिपु तनुभृंगम केशवधृत नरहरि रूप जय जगदीश हरि। नरसिंहदेव जय नरसिंहदेव नरसिंहदेव जय नरसिंहदेव। प्रह्लाद महाराज जय प्रह्लाद महाराज प्रह्लाद महाराज जय प्रह्लाद महाराज। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयशलाकया चष्मितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपगदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च। श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागरललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम पदाय ते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्व श्री जयते विश्वम स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तय। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वांसुत देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपंगोर्मम मंदमतेर्गति मत्सृष्टपदाम्बुजो राधा मदन मोहनौ। वंशा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत प्रभु भूतकृत भूतभावो भूतात्मा भूतभावन। शुक्लांबरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बंधनात्। परमं यो महत् तेजः परमं यो महत् तपः परमं यो महत् ब्रह्म परमं ह्य परायणं। पवित्राणां पवित्रं यो मंगलानां च मंगलं देवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं। लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयार्णगम्यं वन्दे विष्णु भावाभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम दुर्गाय नमः ओम नमः शिवाय ओम गणेशाय नमः। राधे जय जय माधव दैते गोकुल तनुरी मंडलमैते दामोदरती वर्धनवेश हरि निष्कुट बिंदा विपिनेशे। राधे वृषभानदधि नवशशिलेखे ललिता सखी कुटुंब विशाखे। राधे करुणा करुमयी करुणाभरिते स्नग्नातन वर्णित चरिते। राधे निर्गुण निष्कलश्चैव विश्वमती धरोबे अनादन्ति सदानन्ति फणामणि विशोभिते। क्षीराब्धि मध्ये स्थितमां रचितु माधव शबाहं तं देहमाप्तमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां। जय जय गरुडध्वजः जय जय मीन बरहा कमठ नर हरि बलि बामन परशुराम रघुवीर कृष्ण कीर्ति जग पावन। बुद्ध कल की अरुव्यास पृथु हरि हंस मनवंतर। यज्ञरीश हयग्रीव दुर्बर दैन धनवंतर। बद्रिपति दत्त कपिल देव सनकादिक करुणा करो। राधे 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 कृष्ण राधे कृष्ण। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मां कश्चित् दुःखभाग् भवेत्। हरि शरणं हरि शरणं हरि शरणं। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का समुपासक वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणार बिन्दको मकर बिन्दको रसिक वृन्द उपस्थित सबै भक्तजनहरू। सर्वप्रथम त म यहाँको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप परात् परमेश्वर अनंत कोटि ब्रह्मांड नायक त्यस्ता भगवान श्री कृष्ण को श्री चरण में
साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरो दीक्षा गुरु महाराज श्री महाविष्णु स्वामी महाराजको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरो परम गुरु भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी र श्री रघुनाथ भट्ट गोस्वामी हाम्रा सड गोस्वामीहरूको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। र अन्त्यमा यहाँहरू सबै उपस्थित भक्तवृन्द भक्त भागवतहरूको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरि शरणम, हरि शरणम। हाम्रो यस मृत्युलोकमा, यस भूतरातलमा हामी आएका छौँ। यहाँ विविध वैषम्यता देख्न सक्दछौँ। जलथर, खेचर, भूचर, स्वेदज, उद्भिज, जरायुज, अण्डज आदि विविध प्रकारका साथै जड प्रकृतिहरू पनि हामी यहाँ देख्दछौँ। भयानक वैषम्यता छ। कुनै एक वस्तु एक अर्कादेखि पृथक छन्। झण्डै 6 अरब त मनुष्यहरू नै छौँ। जलजा 9 लक्ष्याणि स्थावर लक्ष्य विशन्ति क्रिमया रुद्र संख्यकः पञ्चीणां 10 लक्षणां त्रिंशला लक्षाणि पाशवः चतुर्लक्षाणि मानस। अर्थात् जल, थर, चर आदि विभिन्न स्थानमा गरिकन 84 लाख योनिहरू त यस भूधरातलमा ब्रह्माजीले प्रकट गर्नुभएको छ, ब्रह्माजीले सृष्टि गर्नुभएको छ भनेर शास्त्रले 84 लाख योनिहरूको कुरो गर्दछ। त्यसमाथि पृथ्वी, जल, तेज, वायु, आकाश अति वैषम्यता छ, विविधता छ। मनुष्य मात्रै अहिले हाम्रो युगमा लगभग 6 अरब भन्दा बढी छन्। तर एकजनाको पनि न आँखा मिल्छ, न नाक मिल्छ, न कान मिल्छ, केही पनि मिल्दैन। न बानी मिल्छ, न व्यवहार मिल्छ। एच एव सात्विक भाव राजसस् तामसश्च मे मत एव इति तान् विद्धि न तु अहम तेषु ते मयि। गीता 7औं अध्यायमा भगवानले भन्नुहुन्छ यो संसार त्रिगुणमयी छ। सतो रजो तमो गुणको मेरो माया यस संसारमा हावी रहेको छ। व्यक्तिहरू यो मायामा यसरी ग्रस्त छन्, यो मायामा यसरी आश्रित छन् कि आफ्नो आफ्नो को हुँ म कहाँबाट आएँ, मेरो अहंकार, मेरो चित्त अहंकार, म को हुँ भूलेका छन्। त्रिवीर गुणमयीर भावैरेविः मोहितं सर्वमिदं जगत् न विजानाति मामेभ्यः परम अव्ययम्। तीनटा गुणले यो मोहित छ यो संसार। न विजानाति मामेभ्यः, मलाई पनि भुले यिनीहरूले। गीता 7औं अध्यायको 13औं, 12औं अनि 14औं श्लोकमा भन्नुहुन्छ दैवी एषा गुणमयी मम माया दुरुत्यया। मेरो माया अति दुष्कर छ है। अनि यस्तो दुष्कर मायामा यति ठुलो वैषम्यता, यति ठुलो फरक। तर यो वैषम्यतामा फेरि एकता पनि छ है। एकचोटि भृगु ऋषि आफ्नो पिता वरुणदेवको जानुहुन्छ अनि भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ क ब्रह्म भनेको के हो, त्यो परम तत्त्व के हो? अनि वरुणदेवले उत्तर दिनुहुन्छ यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विशन्ति तद्विजिज्ञासास्य तद् ब्रह्ममिति। अर्थात् त्यो ब्रह्मको खोजी गर जसबाट यो समस्त विश्व ब्रह्माण्डको प्राकट्य भयो, पालन भइरहेको छ। अनि जसमा गएर यो विश्व ब्रह्माण्ड लय हुन्छ त्यो हो ब्रह्म भने। अनि भृगु ऋषि आउनुहुन्छ शोध गरेर अनि भन्नुहुन्छ अन्नो ब्रह्मति व्यजनात् अन्नादेव खलिमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विशन्ति। ओहो, त्यो ब्रह्म भनेको त अन्न रहेछ, अन्न।
अन्नमय शरीरसम्म उहाँको चेतना पुग्यो अनि उहाँले त्यही देख्नुभयो। पृथ्वी जल तेज वायु आकाशको यो अन्नमय शरीर देखेर भन्नुहुन्छ अन्नो ब्रह्मति बेजनात्, अन्न नै ब्रह्म हो। अनि त्योभन्दा पनि अगाडि जाऊ भनेर उहाँलाई पिता वरुणदेवले भन्नुहुन्छ यो कुरो मिलेन, अझै शोध गर। उहाँ फर्केर आउनुहुन्छ अनि भन्नुहुन्छ प्राणो ब्रह्मति बेजनात्, प्राणदेव खलिमानी भूतानी जायन्ते, प्राणेन जातानि जीवन्ति, प्राणम पर्यन्त विशन्ति। अर्थात् त्यो ब्रह्म भनेको त प्राण हो। प्राण, अपान, व्यान, समान, उदान, यी 5 प्राण। धनञ्जय, नाग, कुर्म, कृकल, देवदत्त, यी सहप्राण 5 प्राण गरी 10वटा प्राणको विवेचना हाम्रो शास्त्रले गरेको छ। अनि भन्छन् यो प्राणको प्राणमय कोषसम्म उहाँको चेतना स्तर पुगेपछि उनको उत्तर यो हुन्छ। वरुणदेवले भन्नुहुन्छ अझै मिलेन, फेरि जान्छन्। अनि त्यसपछि उनले फेरि शोध गर्छन् अनि भन्छन् मनोब्रह्मति बेजना, मनसा एव खलिमानी भूतानी जायन्ते, मनसा जातानि जीवन्ति, मन पर्यन्त विशन्ति। मन हो ब्रह्म भनेको। यो मनोमय कोषमा उहाँ पुग्नुभयो। मन, बुद्धि, अहङ्कारको त्यो चक्र भन्छौँ नि हामी, उहाँको चक्र उदय हुँदै गयो। अनि त्यसपछि यो पनि मिलेन भनेपछि भृगु ऋषिले त्यसपछि विज्ञानम ब्रह्मति बेजनात्, विज्ञानादेव खलिमानी भूतानी जायन्ते, विज्ञानेन जातानि जीवन्ति, विज्ञानम पर्यन्त विशन्ति। अर्थात् विज्ञान भनेको ब्रह्म हो। यो कुरा पनि जब होइन भनेपछि उहाँ आउनुहुन्छ अनि भन्नुहुन्छ शोध गरेर अन्तिम पटक जब उहाँको चेतना सहस्रार चक्रमा पुग्दछ अनि भन्नुहुन्छ आनन्दो ब्रह्मति बेजनात्, आनन्दादेव खलिमानी भूतानी जायन्ते, आनन्देन जातानि जीवन्ति, आनन्दम पर्यन्त विशन्ति। अर्थात् ब्रह्म भनेको त आनन्द रहेछ। आनन्द, आनन्दमय कोष। चेतना माथि उठेपछि आनन्दमय कोष। अर्थात् यहाँ मैले के भन्न खोजिरहेको छु भने यति ठुलो वैषम्यता छ, यति ठुलो सृष्टि छ, एकजनाको पनि एउटा स्वरूप एक अर्कामा मिल्दैन। तर गएर सबैको चाहना त एक रहेछ नि। सबैले के चाहँदा रहेछन्? आनन्द चाहँदा रहेछन्। सबैको एक लक्ष्य रहेछ, आनन्द प्राप्त गर्ने। चाहे त्यो कुकुर होस्, कुकुर योनि शरीर प्राप्त गरेको जीवात्मा होस्, वा वनस्पति वा किरा फट्याङ्ग्रा वा त्यो उडिरहेको चरा किन नहोस्, वा तपाईँ म, हामी प्रत्येक क्षण कुनै कार्य गर्दछौँ। गीतामा भन्छ नि नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। केही क्षण पनि हाम्रो अकर्मकृत रहन हामी सक्दैनौँ। प्रत्येक क्षण केही न केही क्रिया हामीले गरि नै रहेका हुन्छौँ। तर के का लागि त भन्दाखेरि आनन्दको लागि। त्यो बालक जब जन्म लिन्छ त्यो रुन्छ, किन रुन्छ, किन रोएको? आनन्द प्राप्त हुन्छ त्यसबाट। कोहीले चिट्ठा परेर धेरै धन सम्पत्ति प्राप्त गर्दछ, ऊ हाँस्छ, त्यो पनि हाँसेको किन? ऊ आनन्द प्राप्त गरेको, उसले खुसियाली मनाएको। भने कोही व्यक्ति कसैको आफ्नो प्रियजनको मृत्यु हुँदाखेरि बिछोडमा पनि रुन्छ नै, त्यो रोएपछि पनि उसले रुनुको तात्विक लक्ष्य चाहिँ नि आनन्द प्राप्त गर्ने हुन्छ। तपाईँ हामीहरू सबै यहाँ अहिले जमघट भएका छौँ, यसको लक्ष्य पनि तपाईँहरू सबैको लक्ष्य आनन्द प्राप्ति गर्ने नै हो। र हामी मात्र होइन, अहिले त कोही मदिरा पान गर्दै जमघट गरिरहेका होलान्, त्यहाँ पनि लक्ष्य एक छ, आनन्द प्राप्त गर्ने। हेर्नुहोस्, मैले अघि निवेदन गरेँ हामी गुणमयी संसारमा छौँ, तर हामीले यो सोच्ने अवसर कहिले पनि प्राप्तै गरेनौँ कि यस्तो किन छ, वैषम्यता छ तर त्यसमा फेरि एकता पनि छ। अर्थात् यति ठुलो सृष्टि, विशाल सृष्टि, फरक छ, तर त्यसमा सबैजनाले चाहने भित्री चाहना एक छ, त्यो हो आनन्द प्राप्ति। आनन्द एव हि रस्तात् आनन्दः पश्चात् आनन्द पुरस्तात् आनन्दो दक्षिणतः आनन्द उत्तरतः आनन्द एवेदग्वं सर्वं भनेर वेदले भन्छ नि। दायाँ पनि आनन्द छ, बायाँ पनि आनन्द, अगाडि पनि आनन्द, पछाडि पनि आनन्द, माथि पनि आनन्द, तल पनि आनन्द, आनन्दै आनन्द। अनि
यो कुरा केलाउने हामीलाई फुर्सद भएन, किनभने हामी सधैँ मायामा बाँधियौँ। हामी त्यो आनन्दको खोजीमा त लाग्यौँ, तर भ्रमित गराउने आनन्दको खोजीमा लाग्यौँ। हामी सधैँ आफ्ना काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी षड विकारहरूको पछि लाग्दै आफ्ना कान, छाला, आँखा, जिब्रो, नाक र यिनका क्रमशः विषयहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनको तृप्ति गराउनमा हामी यति लागि पर्यौँ कि यो म को हुँ, म कहाँबाट आएँ। ब्रह्मसूत्रले भन्छ नि, अथातो ब्रह्म जिज्ञासा। यो पहिलो निर्देशन वेद शास्त्रको जुन हामीलाई छ, यसबाट नै हामी टाढा गयौँ। जन्म आदेश्यतः ब्रह्मसूत्र 1:1-2 त्यसको बारेमा खोजी गर है। त्यो जसबाट यस सृष्टिको पालन भएको छ, जसबाट यस सृष्टिलाई चलाइएको छ, जसमा गएर हामी लय हुन्छौँ भनेर ब्रह्मसूत्रको 1:1-2 सूत्रले भन्छ भने, शास्त्र योनित्वात् भनेर 1:1-3 ब्रह्मसूत्रले भन्छ। शास्त्र योनित्वात् त्यो परम देवको स्वश्वासबाट निक्लेको शास्त्रबाट यस बारेमा बुझ। अस्य महतो भूतस्य निश्वासितमेतेव ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्वाङ्गिरस इतिहास पुराणः बृहदारण्यक उपनिषद 2:4-10। उनको निश्वासबाट निक्लेको हो यो शास्त्र। वेदो प्रणीतो धर्मो हि अधर्म विपर्यया वेदो नारायण साक्षात् 6:41 भागवत। वेदास्ते च ईश्वरात्मवा तद्मुह्यन्ति सूरयः वेदा ब्रह्मांड विषयास् त्रिकांड विषया इमे शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनंत पारम गंभीर्यम दुर्विज्ञायम समुद्रवत। यो समुद्रवत छ वेद र यसमा तैले खोजेको बारेमा विवेचना गरिएको छ, तर त सधैँ आफ्नै विषय तृप्तिको भोगमा यसरी लट्ठ भइस् कि यतातिर तैले हेर्ने मौका नै पाइनस्। कुकर सुकर योनिमा पनि प्राप्त हुने ती रसहरू त्यसको पछि त लागिरहेका छस् र आफ्नो अमूल्य विवेकवान योनि मानव योनि पनि तैले खेर फालिरहेका छस्। तत्तु समन्वयात् ब्रह्मसूत्र 1:1-4 समन्वय गर त को होस् भनेर। यो संसार चलेको के हो, हामीलाई यस बारेमा गर्नु छ, नत्र भने हामी पशु सराह भयौँ। विषय भोग त हामी भन्दा पनि बेटर यी पशु आदि योनिहरूमा सुकर कुकर योनिमा उपलब्ध छ। तर हामी पनि त्यही सुकर कुकर योनिले प्राप्त गर्ने विषयहरू पछि नै लाग्छौँ भने मानव रहनुको औचित्य के भयो त? यहाँ आउँछ दर्शन। हामी त लाग्यौँ, हामी त सकेनौँ, तर सबै हामी जस्ता छैनन्। यस संसारमा बारम्बार महापुरुषहरूको जन्म भयो, प्राकट्य भयो। भगवान स्वयं शङ्कर यस भूधरातलमा आउनुभयो आफ्नो अद्वैत सिद्धान्त लिएर। उहाँ आदि शङ्कराचार्य हुनुहुन्छ। उहाँको अद्वैत दर्शन हामीहरूको अगाडि उपलब्ध छ। स्वयं शेष अंश अवतार रामानुजाचार्यको स्वरूपमा यस भूतरातलमा आउनुभयो र उहाँबाट भगवान श्रीकृष्ण अनि लक्ष्मीपति हुँदै आएको श्री वैष्णव सम्प्रदायलाई परिष्कृत गर्दै आफ्नो विशिष्ट अद्वैत दर्शन पेश गर्नुभयो। स्वयं सुदर्शन चक्र महाराज यस भूतरातलमा आउनुभयो निम्बार्कचार्यको स्वरूपमा। भगवान श्रीकृष्णबाट चार कुमारहरू सनत सनातन सनन्दन सनत कुमारलाई बक्स भएको त्यो सम्प्रदाय कुमार सम्प्रदायमा उहाँले आफ्नो द्वैताद्वैत दर्शन प्रस्तुत गर्नुभयो।
वैश्वानर अग्निदेव स्वयं यस भूतरातलमा वल्लभाचार्यको स्वरूपमा आउनुभयो। उहाँले भगवान श्री कृष्णबाट शिवजीलाई बक्स भएको जुन रुद्र वैष्णव सम्प्रदाय छ त्यहाँ आफ्नो शुद्ध अद्वैत दर्शन प्रस्तुत गर्नुभयो। त्यस्तै गरिकन स्वयं मातृश्वर वायुदेव मध्वाचार्यको स्वरूपमा यस भूतरातलमा प्रकट हुनुभयो र उहाँले भगवान श्री कृष्णबाट ब्रह्माजीलाई ज्ञान दिई थालनी भएको ब्रह्म वैष्णव सम्प्रदायलाई अगाडि बढाउनु भयो आफ्नो द्वैत दर्शन लिएर। अनि यही मध्वाचार्यको द्वैत दर्शनमा गुरु शिष्य परम्परा हुँदै स्वयं भगवान श्री कृष्ण नै यस भूधरातलमा आउनुभयो श्री गौराङ्ग महाप्रभुको स्वरूपमा। जय गौराङ्ग महाप्रभु, भगवान श्री चैतन्य महाप्रभुका जय। र उहाँले आफ्नो दर्शन दिनुभयो अचिन्त्य भेद दर्शन, अर्थात् चिन्न पनि गर्न नसकिने अचिन्त्य र भेद पनि भएको अभेद पनि भएको त्यो दर्शन। यसरी महापुरुषहरू बारम्बार यस भूतरातलमा आउँछन् हामीलाई सम्झाउनको लागि, हामी विषय भोगमा आसक्त भएको जीवहरूलाई घचघचाउनको लागि, उठाउनको लागि। ए उठ है उठ, तैँले बारम्बार जन्म लिइसकेको छस्, तैँले बारम्बार विभिन्न योनिहरूमा घुमिसकेको छस्। आदि शङ्कराचार्यले भन्नुहुन्छ नि, बालस्तव क्रीडा आसक्तः, तरुणस्तव तरुणीय आसक्तः, वृद्धस्तव चिन्ता मग्नः परे, ब्रह्मणी कोऽपि न लग्नः। बालक हुँदाखेरि क्रीडामा आसक्त भइस्, तरुणस्तव तरुणीय आसक्तः, तरुणीको आसक्त भइस् अथवा तरुणको आसक्त भयो। अनि वृद्ध हुँदाखेरि मेरो छोराले के होला, मेरो छोरीको के होला। अब ब्रह्मणीको अपि न लग्नः, अनि त्यो परमदेवको पिता अहमस्य जगतो माता धाता पितामह वेद्यम पवित्रम ओंकारम ऋक्षाम यजुरेव च गीता 9:17 म तेरो पिता हूँ माता हूँ, गतिर भर्ता प्रभु साक्षी निवास शरणम सुहित। म तेरो गतिर भर्ता हूँ, प्रभु हूँ, साक्षी हूँ, निवास स्थान मै हूँ, तेरो सुहृत, तेरो राम्रो चाहने मै हूँ, प्रभवः प्रलयः, तँलाई जन्म दिने मै हूँ, प्रलयः, तेरो मान यो मनुष्य चोला खोस्ने अर्थात् लुगा लगाइदिने, नयाँ लुगा फेरिदिने। मृत्यु भगवानको ईश्वरको नजरमा मृत्यु हुनु भनेको लुगा फेरिदिनु हो, त्यो लुगा फेरिदिने पनि मै हुँ। तर हामी यी शरीरका सम्बन्धीहरूसँग आसक्त भयो। हाम्रो अहङ्कार, चित्त अहङ्कार र जड अहङ्कार। चित्त अहङ्कार भन्नाले म को हुँ, मेरो वास्तविक परिचयमा म अटुट रहनुपर्ने, म प्रतिष्ठित रहनुपर्नेमा मेरो जड अहङ्कार, मेरो शारीरिक ताको शरीरको अहङ्कारमा म लागे र त्यसलाई नै जोडेर मैले आफ्नो परिचय लिएँ। म हिन्दू हुँ, म मुसलमान हुँ, म नेपाली हुँ, म बाहुन क्षेत्री वैश्य शूद्र कुनै होला, म राणा हुँला अथवा म यो थरको हुँ, म डाक्टर हुँ, म इन्जिनियर हुँ, म पुरुष हुँ, म स्त्री हुँ, यहाँसम्मको पनि जड अहङ्कारमा हामी आवृत रह्यौँ। यसरी यसबाट निष्कासित भई यस्ता मनोवृत्तिबाट आफूलाई उपर उठाउँदै दर्शनमा प्रवेश गर्नु भनेको वास्तवमा व्यक्तिको आध्यात्मिक उन्नति हो। तर कुरा काट्नेहरू धेरै छन् है। एउटा चरोले आएर भनेछ के, यिनीहरू म वास्तविक चरा हुँ भन्दै म भङ्गेरा हुँ, म काग हुँ, म बकल्ला हुँ भन्नेको विरुद्ध जाइ लाग्न थाल्यो एउटा चरो। उसको नजरमा चरा भन्नुपर्छ अरे, चराले म भङ्गेरा हुँ भन्नु हुँदैन। विज्ञानको विद्यार्थीले म विज्ञानको हुँ भन्दै म जीव विज्ञानको विद्यार्थी हुँ, म रसायन विज्ञानको विद्यार्थी हुँ भन्ने उप धावा बोल्न थालेको देखिएको छ। अर्थात् मैले भन्न खोजेको कुरा सम्प्रदायतातिर। म
म वैष्णव हुँ, म शैव हुँ, म शाक्त हुँ, म गणपत हुँ। यो त हाम्रो हिन्दू धर्मको पाटाहरू हुन् नि, होइन र? चराले म बकुल्ला हुँ, म भङ्गेरा हुँ भने चाहिँ त हो नि। तर एउटा अर्को व्यक्ति आएर म हिन्दू हुँ, म सनातन धर्म हिन्दू हुँ भन्दै म वैष्णव हुँ, म शाक्त हुँ भन्ने उप खेदो खन्छ भने यो त यस्तै भएन र? एउटा म चरो हुँ भन्दै म भङ्गेरा हुँ, म बकुल्ला हुँ, म सुगा हुँ भन्ने उप खेदो खाने चाहिँ कुनै दर्शनभित्र व्यक्ति लाग्दछ भने उसले सम्प्रदायमा प्रवेश गर्दछ। सम्प्रदाय भनेको यसरी नै बुझौँ कि विज्ञान भनेको विशाल छ। त्यस विज्ञानभित्र जीव विज्ञान छ, रसायन विज्ञान छ, त्यसभित्र भौतिक विज्ञान छ। त्यस्तै गरिकन वैदिक सनातन हिन्दू धर्म त विशाल छ। यसभित्र स्मार्तिहरू छन्, पञ्चायनको पूजा गर्ने, यसभित्र वैष्णव छन्, विष्णुलाई आराध्य देव मान्ने, शैवहरू छन्। त्यसैले कोहीले म शैव हुन्छु, म कसैले म वैष्णव हुँ, कसैले म स्मार्त हुँ, कसैले म शाक्त हुँ भनेर भन्छ भने यसमा गलत देख्नु अज्ञानता नै हो कि यहाँहरूले मनन गर्नुहुन म आग्रह गर्दछु। अब दर्शनशास्त्रमा जाउँ। अचिन्त्य भेद अभेद दर्शन भगवान श्री गौराङ्ग महाप्रभुको, भगवान श्री चैतन्य महाप्रभुको, भगवान श्री चैतन्य महाप्रभु त्यो सम्प्रदायमा हामी प्रवेश गर्ने बित्तिकै हामी आफूलाई गौडिया वैष्णव भनेर भन्दछौँ। अर्थात् गौड प्रदेशमा हामीले प्रवेश गर्यौँ। अब त्यो पहिला चरा थियो, त्यसलाई थाहा थिएन। पहिला त्यो विज्ञानको विद्यार्थी थियो, तर त्यसले आज प्रवेश गर्यो, म जीव विज्ञानभित्र प्रवेश गर्यो अथवा भौतिक विज्ञानभित्र प्रवेश गर्यो। त्यस्तै गरिकन त्यो भनेको त उसको आध्यात्मिक प्रगति हो। तपाईँले एसएलसीसम्म विज्ञान पढ्नुहुन्छ, तर जसै मास्टर डिग्री गर्न थाल्नुहुन्छ तपाईँ अब रसायन विज्ञानभित्र प्रवेश गर्नु छ तपाईँलाई, अथवा भौतिक विज्ञानभित्र। यसै गरिकन सम्प्रदायभित्र प्रवेश गर्नु भनेको उसको आध्यात्मिक उन्नति हो। यो कुरा स्पष्ट रहोस्। अन्तर्राष्ट्रिय कृष्ण भावनाविद सङ्घ इस्कॉन, इंटरनेशनल सोसाइटी ऑफ कृष्णा कॉन्शियसनेस, स्वामी श्रील प्रभुपादद्वारा गठित संस्था हो। यसको मूल सिद्धान्त भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य भेद अभेद दर्शन हो। म त यतिसम्म देखेँ कि अन्तर्राष्ट्रिय कृष्ण भावित सङ्घ अर्थात् इस्कोनले जुन तहबाट गौडिया वैष्णव दर्शनको पछ्याइ गर्दछ, फलो गर्दछ, त्यो बिरलै मैले बाहिर देखेँ होला। यसो भन्दैमा म अन्यको उपेक्षा गरिरहेको होइन है। मैले आफ्नो बाउलाई, मेरो बाउलाई माया गर्दछु, मेरो बाउको पुष्ट्याइ गर्न त पाउँदछु नि। त्यस व्यक्तिलाई, बाटोमा हिँडेको कोही व्यक्तिलाई तेरो बाउ ठुलो कि मेरो बाउ ठुलो भनेर मैले प्रश्न गरेँ भने त्यसले अवश्य भन्नेछ मेरो बाउ ठुलो, अनि म भन्नेछु मेरो बाउ ठुलो। तर यो बाउभित्र प्रवेश नगरिसकेको बाहिरी व्यक्तिलाई गएर यसको बाउ ठुलो कि मेरो बाउ ठुलो भनेर प्रश्न गरियो भने त्यसले भन्नेछ यी दुवै बाउहरू त हुन् नि, दुवै ठुलो। त्यस्तै गरिकन म आफ्नो इस्कनको बढावा गरिरहँदा मैले मेरो आफ्नो पिताजीको बढावा गरिरहेको हुँ। यसको मतलब यो होइन कि मैले अन्यको उपेक्षा गरिरहेको छु, र मेरो आफ्नो पिताजीको बढावा गर्ने मलाई नैसर्गिक अधिकार छ। सबैलाई छ, सबैले गरौँ। हरे कृष्ण। स्वामी श्रील प्रभुपादले इस्कनमा जुन एउटा नियम बताउनु भएको छ त्यो उच्च छ। उहाँले विभिन्न आफ्ना पुस्तकहरू, जसबाट म जस्तो एक राजसी परिवारमा जन्म लिएको म जस्ता हजारौं व्यक्तिको जीवन परिणत गर्न सफल भयो, ती पुस्तकहरू सबै अचिन्त्य भेद अभेद दर्शनमा आबद्ध रहेको छ। अब अचिन्त्य भेद अभेद दर्शन भनेको के हो त? यसको लागि केही भूमिकाहरू बुझ्नुपर्ने आवश्यकता हुन्छ। अथातो ब्रह्म जिज्ञासा, पहिला ब्रह्म जिज्ञासा गर्न आवश्यक छ। हाम्रो शास्त्रले भन्छ नि प्रस्थानत्रयी, अर्थात् श्रुति,
स्मृति अनि शारीरिक भाष्य, यी तीनबाट अगाडि बढ्नु छ हामीलाई। यसमा पहिला एक बुझ्नुपर्छ, एकत्ववाद बुझ्नु जरुरी छ। अहिले आधुनिक विज्ञानले पनि बिग ब्याङ भनेर भन्दछ, अर्थात् हाम्रो यस संसारमा जति पनि अहिले यो विश्व ब्रह्माण्ड देखिरहेका छौँ, यसको सुरुवात कुनै एउटा पोइन्टबाट भयो रे, कुनै एक बिन्दुबाट भयो रे, एकबाट, एकत्वमा। द मोस्ट ब्युटिफुल सिस्टम of the sun, planets and comets could only proceed from the counsel and dominion of a powerful and intelligent being. यो फ्रेज सर आइज्याक न्युटनको हो। उनले भन्दै हुनुहुन्छ, यो जति पनि हामी संसारमा देखिरहेका छौँ नि, सूर्य, चन्द्र, तारा, पृथ्वी, यो कुनै एक व्यक्तिको प्रभुत्वमा छ है। There must be a perfect brain behind all natural physical laws. आइन्स्टाइन, त्यहाँ कोही शक्ति छ है जसले यस संसार चलाइरहेको छ। एकत्वमा गए हेर्नुहोस् है, यत्रो वैषम्यता भए तापनि मैले अघि पनि निवेदन गरेँ नि, यत्रो वैषम्यता छ तर सबैको चाहना एक छ, आनन्द, र त्यो एक तत्त्वमा अझ अगाडि बढौँ। हामी भन्छौँ, एउटा मन्त्र छ, हामी सदैव वाचन गर्ने गर्दछौँ, यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदो क्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यो हाम्रो यसले के भनिरहेको छ? यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः, ब्रह्माजीले, रुद्रले, स्वयं शिवजी, मरुद्गण, इन्द्रले, स्तवन्ति दिव्यैः स्तवैः, कसैलाई स्तुति गर्छन् रे, दिव्य, त्यो कोही एक छ, त्यहाँ एक छ है, कोही तत्त्व। वेदैः वेदले, सामवेदको ले भाका मिलाएर त्यस परम तत्त्वको स्तुति गर्दछ रे, जसलाई सुरगणहरूले पनि बुझ्न सकेका छैनन्। देवाय तस्मै नमः, त्यो एक तत्त्व, एकत्व, त्यो एक तत्त्वलाई नमस्कार गर्यो है। सर्वपुरुषम एवेदं भूतं भव्यं भवच्च यत् तेनेदं आवृतं विश्वं भितिष्ठति भागवत। त्यो एक छ, एको देव सर्वभूतेषु गूढः, एक देव छ है, सर्वभूतमा गूढ भएर बसेको छ त्यो सर्वव्यापी सर्वभूतान्तरात्मा साक्षी चेतो कैवल्य निर्वश्च श्वेतासुत्र उपनिषद। त्यो एक छ है। एकम सत विप्रा बहुधा वदन्ति, ऋग्वेद पहिलो मण्डलको 164औं सूक्तको 20औं मन्त्र। एकम सन्त बहुधा कल्पयन्ति, ऋग्वेद। तम इदम निगतम सह स एष एक विदेक एव, अथर्ववेद। न द्वितीयो न तृतीयो न चतुर्थो न पचते एतम देवम एकावृतम वेद, न पंचमो षष्ठो सप्तमो न पचते एतम देवम एकावृतम वेद, न अष्टमो नवमो दशमो न पचते एतम देवम वेदावृतम वेद, अथर्ववेद 13:4-12, 13:4-20। यहाँ के भनिरहेको छ भने त्यो परमदेव न दुईटा छ, न तीनटा छ, न चारवटा छ, न पाँचवटा छ, न छवटा छ, न सातवटा छ, न आठवटा छ, न नौवटा छ, न 10वटा छ, एक छ है। एकम एव अद्वितीयम, छान्दोग्योपनिषद 6:3-2। एको हि रुद्रो न द्वितीयाय तस्तु, एक छ है, त्यो रुद्र हो। रुद्राणाम शङ्करश्चास्मि 10:23 गीता। त्यो रुद्रहरूमा फेरि मै हुँ, भगवान श्री कृष्ण। यसरी शास्त्रले त्यो एक तत्त्वको बारेमा व्याख्या गरिरहेको छ है। यहाँ एउटा बृहदारण्यक उपनिषदमा एउटा आख्यान छ, त्यो एक को बारेमा के हामी कहाँ त यहाँ 33 कोटी देवी देवताको बारेमा कुरा हुन्छ नि। अथ हैनम विदग्धः साकल्यः पप्रच्छ कति देव यज्ञ बल के,
यावन्तो वैश्देवै अस्य निविद्धा उच्चयन्ते त्रैश्च त्रिचस्ता त्रैश्च त्रिचसहस्रेत्य। अर्थात् राजाले प्रश्न गर्छन्, ए यज्ञवल्क्य ऋषि भन न कति देवी देवताहरू छन्? अनि उसले भन्छन्, यावन्तो वैश्देव निविद्यामा जति वर्णन गरिएको छ त्यति छ। अर्थात् त्रैश्च त्रिचस्ता 3003 त्रैश्च त्रिचशतैत्य 303 छ। ओम इति वाच कति देव यज्ञवल्क्य इति। फेरि भन यज्ञवल्क्य ऋषि। अनि उनले भन्छन् त्रैश्च त्रिचशतैत्य 33 छन् 33। अनि अझै भन्छन् ओम इति वाच कति देव यज्ञवल्क्य इति। उहाँले उत्तर दिनुहुन्छ षडैत्य 6 छन् 6। अनि फेरि अगाडि भन्नुहुन्छ त्रयैत्य 3 छन्। अनि फेरि अगाडि भन्छन् द्ववित्य 2 छन्। अर्ध्यर्धैत्य 1 र आधा छन्। अनि अन्त्यमा भन्छन् ओम इति वाच कति देव यज्ञवल्क्य इति। यज्ञवल्क्य ऋषि राम्रोसँग भन कति छ देवता? एकैत्य 1 छ। बृहदारण्यक उपनिषद 391 अध्ययन गर्नु हुने यहाँहरूलाई अनुरोध गर्दछु। अर्थात् यहाँ पनि के भनियो भने पहिला यज्ञवल्क्य ऋषि 3003 छ भने, फेरि 303 छ भने, फेरि 33 छ भने, फेरि 6 छ भने, त्यसपछि 3 छ भने, 2 छ भने, 1 र आधा पनि भनिदिए र 1 छ भने। यो भनेको के हो भन्दाखेरि नेपालमा कति सैनिकहरू छन्? 1 लाख छन्। अलि राम्रोसँग भन न, 10-12 छन् सिपाही कर्नेल जर्नेल गरेर 10-12 होइन। अझै राम्रोसँग भन न, 2 छन्, 2 प्राविधिक र प्रशासनिकहरू 2 छन्। होइन अझै राम्रोसँग भन, होइन 1 छ रक्षा मन्त्रालय। बुझ्दै हुनुहुन्छ होला त्यो एकत्ववाद भनेको के हो? त्यो परम देवको बारेमा कुरा हुँदैछ। त्यो एक को हो? अहम आत्मा गुडाकेश सर्वभूता संस्थितः। गीता 10औं अध्यायको 20औं मन्त्र। हे गुडाकेश, म सबैको हृदयमा म बस्ने म हुँ। सर्वस्य चहम हृदय सन्निविष्टो। म सबैको हृदयमा बस्ने म हुँ। गीता 15:15। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरा सर्वाणि भूतानि कुतस्थो अक्षर उच्यते। उत्तमः पुरुषस्त्वान्यः परमात्मित्युदाहृतः यो लोकत्रयमा अविश्य बिभर्त्य अव्यश्वरः तस्मात् क्षरम् अतितो अहम् अक्षरादि च उत्तमः ततो अस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। गीता 15:15, 15:16, 15:17, 15:18। म हुँ है सबैतिर। मलाई लोक र वेदमा जताततै पुरुषोत्तम भन्ने त्यो एक तत्त्व म हुँ। गोपालता पनि उपनिषदमा 3टा प्रश्न गरिएको छ। कः परमो देवः कुतो मृत्योर्बिभेति कस्य विज्ञानेन अखिलं विज्ञातं भवति। त्यही उपनिषदमा उत्तर पनि दिएको छ। कः परमो देवः, परम देव को हुनुहुन्छ? कृष्णः वै परमं दैवतम्। कृष्णर्भू जातक शब्द अश्चो निवृत्तवाचकः तयोरेक्यं परम ब्रह्म कृष्ण इति विधीयते। गोपालतापनि परिषदको पहिलो मन्त्र। अर्थात् त्यो परम देव भनेको उसलाई कृष्ण भनेर भनिन्छ। कृष्ण र अण, कृष्ण भनेको जसले तान्दछ, कर्षयन्ती परमहंसानां चेतांसि ती कृष्ण, जसले खिच्दछ चेतना यी परमहंसहरूको जो यो मायामा आवृत छैनन्, जसले खोज्न गएका छन् त्यो परम तत्त्व के हो भनेर त्यसलाई तान्ने त्यो कृष्ण हो। र अण भनेको आनन्द स्वरूप हो। तयोर एक्यम परम ब्रह्म, त्यो एक परम ब्रह्म यिनै हुन् त। कृष्णो ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12औं मन्त्र। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि केही जान्नु पर्दैन। अनि यहाँ पनि त्यहाँ उत्तर दियो गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति। गोपीजन वल्लभ, त्यस गोपीहरूको वल्लभलाई अर्थात् को हुन्? श्री कृष्ण। उनलाई जानेपछि केही जान्नुपर्ने जरुरत छैन। कुतो मृत्योर्बिभेति, कोसँग मृत्यु पनि डराउँछ भन्छ नि कठोपनिषदले। भयात् यस्य अग्निर्तपति भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्योर्भवति पञ्चमः।
यो त्यो परम देवसँग मृत्यु पनि डराउँछ, अग्नि डराउँछ, इन्द्र, वायु अनि स्वयं मृत्यु डराउँछ। त्यो को हो? गोविन्दाम मृत्युर्विभेति। त्यो गोविन्द हो जसबाट मृत्यु पनि डराउँदछ। आफ्ना गुरु शान्तिपनि मुनिको पुत्र यमराज कहाँ गएर फिर्ता ल्याइदिएका थिए भगवान श्री कृष्णले गुरु दक्षिणा स्वरूपमा। मृत्युमा गएर, मृत्यु कहाँ गएर हेर्नुहोस्, त्यो एकत्व त्यो कृष्ण हो। अनि कृष्ण त्यो एक हो भने त्यो कृष्ण भित्र के छ त? भगवान श्री कृष्णले आफ्नो विराट स्वरूप देखाउनु भयो। अनि त्यो विराट स्वरूप भित्र हेर्दै भन्छन् अर्जुनले, पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संघान ब्रह्माण्डमैशं कमलासनिश्चम ऋषिश्च सुरगान दिव्यान। हे कृष्ण, मैले त्यहाँभित्र देख्दैछु, पश्यामि देख्दैछु, देवांस्तव देवदेहे, म तिम्रो शरीरभित्र समस्त देवी देवताहरू देखिरहेको छु। सर्वस्तथा भूत विशेष संघान ब्रह्माण्डमैशं, ब्रह्माजी ईश शिवजी मैले त्यहाँभित्र देखेँ र त्यो कमलमा विराजमान भएको ब्रह्माजी पनि देखिरहेको छु। ऋषिगणहरू मैले देखिरहेको छु त्यहाँभित्र, नागगणहरू मैले त्यही देखिरहेको छु। भगवान श्री कृष्णले जब माटो खाए अनि माता यशोदाले मुख खोल भन्दाखेरि गर्दाखेरि के देखे त्यहाँभित्र? समस्त विश्व ब्रह्माण्ड देखे। के यो कथा सुन्नको लागि मात्र हो र? परम ब्रह्म, परम धाम, पवित्रम परमम भवान, पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। गीता 10:12 अर्जुनले भन्छन् नि, तिमी त परम पुरुष हौ। अहुस्त्वाम ऋषयः सर्वे देवर्षि नारदस्तथा। सबै ऋषिहरूले भनेकै छन्। असितो देवलो व्यासः, असित ऋषिले, देवल ऋषिले, व्यास ऋषिले तिम्रो बारेमा चर्चा गरेकै छन् नि, तिमी नै परमदेव हो भनेर। स्वयं चैव ब्रवीषिमि, आज तिमीले आफैलाई भन्दैछौ। सर्वमेतं मृतत् मन्ये यन्मां वदसि केशव, नहिते भगवन् व्यक्तिं विदुर्देव न दानवा। स्वयमेव आत्मनात्मनां वैत्थत्वं पुरुषोत्तम भूतभावन भूत ईश, सबै भूतहरूको ईश्वर तिमी हौ। देवदेव जगतपति, सबै देवको जगतपति तिमी हौ। हे कृष्ण। गीता 10:12, 10:13, 10:14, 10:15। हेर्नुहोस् त, यसरी यो भन्छ नि जेनरलाइजेसन एन्ड स्पेसियलाइजेसन भन्छौँ नि हामी। कुनै पनि एउटा तत्त्व जेनरल स्पेसलाइज गर्दै गयो भने, विषयान्तरतिर अगाडि बढ्यो भने एउटा पोइन्टमा पुग्दछौँ र फेरि त्यसलाई जेनरलाइज गऱ्यो भने फेरि अगाडि बढ्दै जान्छौँ। एकचोटि जेनरलाइज गरौँ त। भूमि आपो अनलो वायु अखम मन बुद्धिरेव च अहंकार इत्यम्य भिन्ना प्रकृतिरष्टदा। पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार यी मेरा अपराशक्ति हुन्। गीता 7:4। अपरे इयम इदस्तु अन्याम प्रकृति बुद्धि में पराम जीवभूता महाबाहो यदम धार्यते जगत। यस बाहेक मेरो अर्को शक्ति पनि छ है, पराशक्ति। यो सबै तिमीहरू जति पनि आत्मीय स्वरूप आत्माहरू छन्, चेतन सत्ता छ, त्यो सबै पनि मेरो पराशक्ति हो। एतद् योनिनि सर्वाणि भूतानि इति अवधारय अहम कृष्णस्य जगतः प्रलयस्तदा। मेरो कारणले गर्दाखेरि यो जगत चलायमान छ। मत्तः परतरम नान्य किञ्चिदस्ति धनञ्जय। म भन्दा पर कोही पनि एउटा त्यान्द्रो पनि म भन्दा माथि केही पनि छैन है। मै सर्वम इदम प्रोक्तम सूत्रे मणिगणा युवा। जसरी त्यो मणिको माला धागोमा उनिएको छ, त्यसको त्यो धागो छ नि, त्यो धागो चाहिँ नि मुई हुँ है। जेनरलाइजेसन श्री कृष्णबाट नै विस्तारित। ब्रह्माजीले भन्छन् नि, यस्यै प्रभा प्रभवतो जगदण्ड कोटिश्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनन्तम अशेष भूतम गोविंदम आदि पुरुषम तमहम भजामि। दीपाचिरे भई दशान्तरमभ्युपेत्ति दीपायते विवृत हेतु समान धर्मा यस्तादृगे भई च विष्णुतया विभाति गोविंदम आदि पुरुषम तमहम भजामि। ब्रह्म संहिता 5:46 5:46। अर्थात त्यो
त्यो परम ब्रह्म जसलाई धारण गरेको छ। ब्रह्मणो हि प्रतिष्ठा अहम् अमृतस्य व्ययस्य च शाश्वतस्य च सुखस्य। यो गीता 10:47 मा भगवान श्रीकृष्णले आफै भन्नुहुन्छ त्यो ब्रह्मको त आधार म हुँ। अनि जसरी त्यो एउटा दियोबाट अनेकौं दियो बल्दछ, त्यसै गरिकन भगवान श्रीकृष्णबाट नै यस संसार को प्राकट्य भयो। अहम सर्वस्य प्रभु, गीता 10:8। म सबैको प्रभु हुँ। मत्तः सर्वं प्रवर्तते। हेर्नुस् त यो श्लोक हेर्नुस्। मत्तः सर्वं प्रवर्तते, मबाट नै सबैको प्राकट्य भएको। इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। जसले यो बुझ्दछ त्यसले मेरो नै पूजन गर्दछ, मेरो नै। अर्थात् मैले यति शास्त्रीय व्याख्यानहरू गरेर यहाँहरूलाई के बुझाउन खोज्दैछु भने त्यो बिग ब्याङमा एउटा पोइन्टबाट अहिले छरफुस्टिएर यति ठुलो विश्व ब्रह्माण्ड भयो। अनि त्यो बिग ब्याङको पहिलो पोइन्टमा जुन शक्ति थियो नि, त्यो शक्ति नै अहिले यो विश्व ब्रह्माण्डको कण कणमा उपस्थित छैन र? त्यसले गर्दाखेरि यो संसार चलायमान भएको होइन र? त्यसै गरिकन त्यस श्रीकृष्ण नै यस समस्त विश्व ब्रह्माण्डको सर्जक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। एको हवै नारायण आश्रित, चतुर्वेद उपनिषदको पहिलो मन्त्र। नारायण उपनिषदले भन्छ नि, एको हवै नारायण आसीन, न ब्रह्मा नैशानो नापो अग्नि समौ, न मेध्या वा पृथ्वी नक्षत्राणि न सूर्य। एको हवै नारायण आसीन, एक नारायण थिए। न मेध्या वा पृथ्वी, न पृथ्वी थियो, न चन्द्रमा थियो, न क्षेत्राणि न सूर्य, न यो भूतरातल देख्नुहुन्थ्यो, न सूर्य देख्नुहुन्थ्यो। अतः वै पुरुषो हवै कामयत प्रजा सृजयते। अनि नारायणलाई प्रजा सृजना गर्न मन लागेछ। नारायणात् ब्रह्मा जायते, ब्रह्मा पनि उहाँबाट प्राकट्य भयो। नारायणात् प्रजापति प्रजायते, उहाँबाट प्रजापतिको प्राकट्य भयो। नारायणात् अष्टवसवौ जायन्ते, 8वटा वसुहरू उहाँबाट प्राकट्य भयो। नारायणात् एकादश रुद्रा जायन्ते, 11 रुद्रहरू उहाँबाट प्राकट्य भयो। नारायणात् द्वादश आदित्या जायन्ते, 12 आदित्यहरू नारायणबाटै प्राकट्य भयो। अनि भन्छ नि वेदले, ओम अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः कालश्च नारायणः शुक्रश्च नारायणः दिशश्च नारायणः विदिशश्च नारायणः ऊर्ध्वञ्च नारायणः अधश्च नारायणः अन्तर्बहिश्च नारायणः। ओम अथ नित्यो नारायणः, ओम अथ नित्यो नारायणः, ओम अथ नित्यो नारायणः। सबै नारायण हो। तदेव अग्नि, तद्वायु, तत्तु चन्द्रमा, तत्शुक्रम, सबै नारायण हुन्। सर्वनिवेशा जगिरे विद्युतः पुरुषादधि। यो संसारमा जति पनि देखेको जाजल्यमानहरू छ त्यही परम तत्त्वको प्राकट्य, त्यसको विस्तारितपन हो। नैनमूर्ध्व न तिर्यञ्च न परिजग्रवत्, न तस्य प्रतिमा अस्ति। उसको प्रतिमा छैन, अर्को ऊ बराबर कोही पनि छैन। यजुर्वेद 32:1, 32:2, 32:3। अब यहाँबाट के बुझ्नु पर्यो त हामीले भन्दाखेरि त्यो परम तत्त्व र हामी छौं है। ज्ञा अज्ञौ द्वा अजा ईश अनिश बजा, श्वेताश्वत उपनिषद 1:9। त्यो ऊ ज्ञानी छ तर हामी अज्ञानी छौं। ज्ञा अज्ञौ द्वा अजा, तर दुवै नित्य छन्, शाश्वत छन् है। ईश अनिश बजा होएका भोक्तिर भोक्तार्थ युक्ता, अनन्तश्चात्मा विश्वरूप हैकार्ता। ऊ समस्त फैलिएको छ, तर हामी कस्ता छौं त? हामी कस्ता छौं भन्दाखेरि बाला अग्रशतभागस्य शतधा कल्पितास्य च भागौ जीवः सच अनन्ताय कल्पिते। हामी त्यस्तो छौं रे। हेर्नुस्, परम ब्रह्म भन्यो, परम ब्रह्म श्री कृष्ण सबैतिर फैलावटमा छन्। उनीबाट नै सबै चलायमान भएको छ। क्षरान क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्मनो विशते देवो एकः, श्वेताश्वत उपनिषद 1:10। क्षरात्मनो विशते, नियन्त्रक, उनी नियामक हुनुहुन्छ। देवो एकः,
त्यो एक देव छ है जसले नियन्त्रण गर्दछ। तर हामी कस्ता छौं त? हामी कस्तो छौं भनेदेखि त बाला अग्रशतभागस्य शतधा कल्पितस्य छ। त्यो बालक त्यो कपालको एउटा टुप्पो लिने रे, त्यसलाई 100 टुक्रा पार्ने रे, अनि त्यो 100 टुक्राको एक टुक्रालाई पनि 100 टुक्रा पारिदिनुस् रे। त्यो अणु स्वरूपमा हामी छौं रे। अणिया नहि तर्क्युम अणु प्रमाणात् भनेर कठोपनिषदले भन्छ। 1 2 8 कठोपनिषद। अनि कहाँ बस्छ रे हामी त? हृदय एष आत्मा। हामी कहाँ बस्छौं? हृदयमा बस्छौं। प्रश्नोपनिषद 3 छ। अनि यो आत्मा कस्तो छ? आश्चर्यवत् पश्यति कश्चित्तनम् आश्चर्यवत् वदति तथैव चान्यः। आश्चर्यवत् छ रे, अचम्मको छ रे। गीता 2:30। कसैले यसलाई आश्चर्य रूपले हेर्छ, कसैले आश्चर्य रूपले भन्छ। आश्चर्यवत् चैनमान्यः शृणोति, कसैले आश्चर्य मानेर यसलाई श्रवण गर्छन्। श्रुत्वापि न वेद कश्चन, तर जति सुने पनि यसको बारेमा बुझ्नै सक्दैन। त्यो छौं रे हामी। अरु के छौं हामी? यथा क्रतुरस्मि लोके पुरुषो भवति तथैव प्रत्यय भवति यम यम वापि स्मरण भावम त्यज्यन्ते क्लोरम तम तमेव इति कौन्तेय। अर्थात् जस्तो जस्तो मृत्युको बेलामा हाम्रो मानसिक पटल हुन्छ त्यसै गरिकन यसले योनि परिवर्तन गर्दछ हामी। यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेवे ते सर्वे गच्छन्ति। अनि मृत्यु भएपछि चन्द्रलोक हुँदै जान्छ रे। विभिन्न गतिमा एउटा गति बताइदियो शास्त्रले। कौशितकी उपनिषद 1:2। स यदा अस्मात् शरीरात् उत्क्रामति सहैवैतैः सर्गे रुत्क्रामति। कौशितकी उपनिषद 3:3। त्यसपछि तस्मान् लोकाय पुनरे अस्माय लोकाय कर्मणि। त्यसपछि फेरि यो लोकमा फिर्ता आउँदछ। बृहदारण्यक उपनिषद 4:4-6। अर्थात् जान्छ आउँछ, हाम्रो गति छ। हेर्नुस्, उत्क्रान्तिर गत्यार आगतिर नाम। ब्रह्मसूत्र 2:3-20। स्वत्मना च उत्तर्योः न अणु एतत् सूत्रीर इति चेत् नैतराधिकारात् स्वशब्दो अन्मनाभ्यां च अविरोधश्च चन्दनवत् औस्थिति वैशिष्यादिति चेत् अभ्युपगमात् धृतधीः गुणद्वा लोकवत् पृथगुपदेशात् र तद्गुण सारत्वात् तु तब्दपदेश प्राज्ञवत्। 2:3-20, 2:3-21, 2:3-22, 2:3-23, 2:3-24, 2:3-25, 2:3-26, 2:3-27, 2:3-28 ब्रह्मसूत्र। यसको भाष्य तपाईले रुद्र भाष्य अथवा शंकरा भाष्य अथवा रामानुज भाष्य हेर्नुस् त। यहाँ के भनिएको छ भने हाम्रो गति हुन्छ है। अनि को हो त हामी? अर्को अमृतस्य वै पुत्र ऋग्वेद। हामी त्यस परम तत्त्वको पुत्र हौ। अंशो नाना व्यपदेशात् मन्त्रवर्णाच्च अपि च स्मरति प्रकाशादि वन्यरेवं परः स्मरन्ति च। ब्रह्मसूत्र 2:3-43, 2:3-44, 2:3-45, 2:3-46, 2:3-47। यति ब्रह्मसूत्रले 5वटा ब्रह्मसूत्रले के भनिरहेको छ? हामी त्यस परम तत्त्वको अंश हौ है, अंश। अनि त भगवान श्रीकृष्णले गीता 15औं अध्यायको 7औं मन्त्रमा भन्नुहुन्छ मामै अंशो जीवलोके जीवभूतः सनातनः। मेरो अंश हौ। अब यति भूमिका बुझिसकेपछि अचिन्त्य भेद अभेद दर्शनमा जाउँ। अर्थात् त्यो परम देव र हामी दुईमा भेद पनि छ, अभेद पनि छ। जसरी समुद्रबाट नै खोला नालाहरू प्राकट्य भएका छन्, त्यसै गरिकन त्यस श्री कृष्ण भित्र नै हामी सबै छौं। यथा तर्रोर आमोल निषेचनेन तृप्तन्ति स्कन्द भुजा प्रशाखा प्राणो प्राचेन्द्रियाणाम तथैव सर्वाहरण च्युतयज्या। भागवत 4:31-14। जसरी त्यो रुख वृक्षलाई हेरौँ न, त्यो वृक्षमा के छ? त्यसमा पात छ, त्यसमा पतिङ्गर छ, त्यसमा डाँठ छ, त्यसमा जरा छ। अनि जब जरामा हामीले पानी हाल्दछौँ त्यो समस्त रुखहरूलाई त्यसले सिंचित गर्दछ। त्यस्तै गरिकन भगवान श्री कृष्ण परमदेव हुनुहुन्छ भने अन्य कोही अन्यथा होइन, त्यही भित्रै छन्। श्री कृष्ण भित्रै छन् है सबै। अर्जुनले के देखेका थिए?
अंडकोशे शरीरे अस्मिन् सप्त आवरण संयुते वैराजः पुरुषो योऽसौ भगवान धारणाश्रयः। त्यो पुरुष अंडकोशे, त्यो शरीर, उनको विराट स्वरूप अंडकोशे स्वरूपको जुन छ नि, त्यो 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 परम वैराजः पुरुष हो। यो विराट पुरुष हो त्यो, जसमा समस्त विश्व ब्रह्माण्ड निहित रहेको छ। इन्द्र आदयो बहबाहुरुष्टाः कर्णोदीशः स्वतम् अमुष्य शब्दः। अर्थात् इन्द्र आदि देवहरू त उनका हात, दुई हातका पाखुराहरू हुन्। कर्णोदीशः अनि 10 दिशाहरू जति छन् नि, यो के हो? यो उनको कर्ण, उनको कान हो। धौरक्षिणी अनि यो अन्तरिक्ष, भगवान श्री कृष्णको जुन आँखाको खोपिल्टो छ नि, त्यो त्यो अक्षिणी उनको, त्यो त खोपिल्टो हो उनको। चक्षुराभूत पतङ्गः, अनि सूर्यदेव त उनको चक्षु हो। पक्ष्माणी विष्णोर अहनिउभे छ, अनि यो दिन र रात के हो नि? यो त विष्णु भगवान श्री हरि कृष्णको आँखाको झिम्काहट हो, झिमझिम गरेको हो। तद्भ्रू विजृम्भा परम दिशन्यमापश्य तालु रसेव जिह्वाः। अनि त्यो यो आँखी भौ त ब्रह्मा विष्णु महेश आदि परम देवहरूको वासस्थान हो। कस्तस्य मेढ्रम, कह भनेर यहाँ ब्रह्माजीलाई शास्त्रले भन्यो, कस्तस्य मेढ्रम। त्यो जनेन्द्रिय अङ्ग त ब्रह्माजी हो। अनि विष्णु च मित्रौ, अनि अंडकोश त मित्र आदि देवी देवताहरू हुन्। श्रीमद् भागवत महापुराणको दोस्रो स्कन्धको पहिलो अध्यायका यी श्लोकहरू हुन्। 19, 25, 29, 30, 31, 32 आदि अध्ययन गर्नुहोला। तसर्थ अचिन्त्य भेद अभेद दर्शनले के भन्दछ भने त्यो परम तत्त्व र हामीमा केही फरक छैन है। यो अभेदवादी ऋचा हो र फरक पनि छ है, किनभने त्यो भनेको पूर्ण हो भने म भनेको त्यसको एक अंश हो। म तर त्यसै भित्र छु है। ऊ सर्वज्ञानी छ, म अल्पज्ञानी छु। ऊ सर्वशक्तिमान छ, म अल्पशक्तिमान छु। ऊ प्रेरक हो, म प्रेत्य हूं। ऊ नियामक हो, म नियम्य हूं। ऊ अंशी हो, म अंश हूं। ऊ मायापति हो, हामी मायाधीन छौं। तर हामीमा अभेद पनि छ है। के अभेद छ त भन्दा ऊ पनि चेतन सत्ता हो, म पनि चेतन सत्ता हो। ऊ पनि नित्य छ, अव्यय छ, शाश्वत छ। म पनि नित्य छु, अव्यय छु अनि शाश्वत छु। अनि उसैबाट प्राकट्य भएका सबै हुन्। शास्त्रमा भेदवादिनी ऋचाहरू पनि छन्, अभेदवादिनी ऋचाहरू पनि छन्। तसर्थ हामी कोही वैष्णव जनहरू अभेदवादिनी ऋचाहरू मात्र ल्याएर चाकडीको शैलीमा सबै एकै छन्, सबै एकै हुन्, ब्रह्मा विष्णु शिव आदि सबै एकै हुन् भन्नु पनि भेद अभेद दर्शनमा अज्ञानता हो। भने कोहीले भेदवादिनी ऋचा मात्रै ल्याएर श्री कृष्ण छुट्टै हुन्, अन्य देवी देवताको अनादर गर्दछ, त्यो पनि अज्ञानी हुन्। अचिन्त्य भेद अभेद दर्शन कल्पनै गर्न नसक्ने भेद अभेद दर्शनका सच्चा अनुयायीहरूले दुवै ऋचाहरू साथ लिएर हिँड्दछन्। तसर्थ उनीहरू त्यसैभित्र सबै त्यसैभित्र देख्छन्, त्यही श्रीकृष्णभित्रै सबै देख्छन्। श्रीकृष्णभित्र नै सबै छ। सबै पुंसान परो धर्मो यतो भक्तिर अधोच्छजे अहितुक्य प्रतिहत यो आत्मा सुप्रसिद्धति। भागवत पहिलो स्कन्धको दोस्रो अध्यायको 6औं मन्त्रको यो मूलभूत सिद्धान्तलाई अचिन्त्य भेदभेद दर्शन पालनकर्ताले लिन्छ। अर्थात् सबै पुंसान, सबै मनुष्यहरूको परोधर्म हो त्यो परमदेव श्रीकृष्णको पूजा गर्नु, उसलाई नित्य माया गर्नु। अनि उनलाई नित्य माया गर्दाखेरि
के कुकुर, के बिरालो, के मेरो मित्र, के मेरो दुश्मन, के त्यो वृक्ष, के त्यो लता, के त्यो चरा चुरुङ्गी, त्यो सबै त उनी नै हुन्। त्यो सबैलाई उसले माया स्वतः गर्दछ। उसले समस्त विश्व ब्रह्माण्डलाई माया गर्दछ। यो पश्यति माम सर्वत्र सर्वम च मयि पश्यति। गीता 6औं अध्यायको 30औं मन्त्रले भगवानले भन्नुहुन्छ जसले मलाई जताततै देख्दछ त्यसले वास्तवमा मलाई देख्दछ है। जय श्री कृष्ण। यति भन्दै म आफ्नो केही शब्दहरू यही टुङ्ग्याउन यहाँहरूसँग आग्रह गर्दछु, स्वीकृति चाहन्छु। 7:30 बजेसम्म भन्नुपर्ने थियो, म त धेरै बोलेछु। टुङ्ग्याउनु पर्ने आवश्यकता पर्यो। फेरि भेट हुने नै छ। जय श्री कृष्ण, हरे कृष्ण। सबैले यहाँहरूको भगवान श्री कृष्णले यहाँहरूलाई उचित शक्ति दिउन् कि सांसारिक मायादेखि टाढा रही भगवान श्री कृष्णको श्री चरणमा सबै हामी जान सकौँ। सर्वगुह्यतमं भूयः शृणुते परमं वचः। भगवद् गीताको अन्तिम मर्म नै यही हो। भगवद् गीताको लक्ष्य के हो त? सर्वगुह्यतमं। गीता 18औं अध्यायमा अन्तिममा भन्नुहुन्छ नि, सबैभन्दा महत्त्वपूर्ण कुरा अन्तिममा म भन्छु है अर्जुन, सुन। सर्वगुह्यतमं, सबैभन्दा गुह्य कुरा। भूयः शृणु, सुन। ते परमं वचः ष्टोषिमे दृढं इति ततो वक्ष्यामि ते भितं। मन मना भव, मलाई मनमा राख। मद्भक्तो, मेरो भक्ति गर। मद्याजी माम नमस्कुरु, मलाई नमस्कार गर। सर्वधर्मान परित्याज्य, यतिसम्म त गर कि आफ्नो स्वधर्म छोडिदिए पनि हुन्छ। मामेकं शरणं व्रज, मेरो शरणमा आऊ। अहम त्वाम सर्व पापेभ्यो, म तेरो सबै पापहरूलाई नष्ट गरिदिन्छु। मा शुचः, न डराऊ, न डराऊ। जाउँ श्री कृष्णका हामी सबै हातोमाल्दो गर्दै अगाडि बढौँ। हाम्रो शास्त्रका यी अमूल्य वचनहरूलाई लियौँ। मायादेखि टाढा रहौँ। भगवान श्री कृष्णको श्री चरणमा जान हाम्रा गुरु श्रील प्रभुपादको यो आह्वानलाई स्वीकार गर्दै समस्त श्रेय मेरा गुरु श्रील प्रभुपादको चरणमा खन्याउँदै म बिदा माग्दछु। हरे कृष्ण। कृष्ण कृष्ण श्रीमद् भगवत गीता यथारूप। मेरा श्रद्धेय गुरुदेव भक्तिवेदांत स्वामी श्रील प्रभुपादद्वारा द्वैत दर्शन र त्यसमाथि अचिन्त्य भेद अभेद दर्शनमा आधारित भएर उहाँका गुरु भक्ति विनोद सरस्वती ठाकुर आदिको भाष्य लिएर उहाँबाट जुन रचना भयो र जुन यथारूप तपाईले यदि हेर्नुहुन्छ भने मेरा गुरुले स्पष्टसँग ज्ञान भनेको के हो, ज्ञान योगा भनेर के हो त भनेर विशेष गरी 3वटा अध्यायहरूमा बताउनु भएको छ। पहिलो कुरा त 13औं अध्यायमा जाउँ सोझै। यहाँ स्पष्टसम्म भगवान श्री कृष्णले ज्ञान भनेको के हो भन्नुहुन्छ। अमानित्वम अदम्भित्वम अहिंसा शान्तिर आर्जवम आचार्योपासनम शौचम स्थैर्यम आत्मविनिग्रह। गीता 13:8। जसले मान अपमानमा सम रहन्छ, अदम्भित्वम जो दम्भ रहित रहन्छ, शान्ति आर्जवम जो सरलता छ, जसमा सहनशीलता छ, जो गुरुको शरणमा गएको छ, जो शुद्ध छ भित्र बाहिरबाट। इन्द्रियार्थेषु वैराग्यम अनहंकार एव च जन्म मृत्यु दुःख व्याधि दुःख दोषारो दर्शनम। जसले इन्द्रिय र आफ्नो अर्थहरू विषयहरूमाथि विजय प्राप्त गरेको छ, जसले वैराग्यता प्राप्त गरेको छ, जो अहंकार रहित छ, जसले जन्म मृत्यु जरा व्याधिबाट विचलित हुँदैन, आसक्तिरनु विश्वंग पुत्र दार गृह आदिषु, जो आसक्त रहित छ आफ्नो पुत्र, आफ्नो गृह, आफ्नो श्रीमती, आफ्नो माता पिता लगायत संसारिक शारीरिक सम्बन्धहरूबाट। नित्यम च सत्समचित्तत्वम इष्ट अनिष्ट उपपत्तिषु, जो नित्य आफ्नो इष्ट अनिष्टबाट समान भाव राख्दछ, जसले अनि
अनि अर्को श्लोकमा भन्नुहुन्छ मै अनन्य योगेन भक्तिर अव्यभिचारिणी, जसले मेरो भक्ति गर्दछ। हेर्नुहोस् है, ज्ञानीको परिभाषा दिँदै हुनुहुन्छ। मै अनन्य योगेन भक्तिर अव्यभिचारिणी, जसले मेरो भक्ति गर्दछ। विविक्त देशस्यो इत्तमरतिर जनसंसारी, जो एकान्तवासको कामना गर्दछ। विविक्त देशस्यो अध्यात्म ज्ञान नित्यत्वम भनेर अब यहाँ आएर चाहिँ बल्ल ज्ञानको कुरा भने अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञानार्थ दर्शनम। यी बाहेक पनि अनि यो पनि हो है, अध्यात्म ज्ञान पनि ल्याउनु पर्दछ जसले, र तत्त्व ज्ञान जसले प्राप्त गरेको छ। एतच ज्ञानम इति प्रोक्तम, यसलाई ज्ञान भन्दछु म। अज्ञान यतदो अन्यथा, यो बाहेक सबै अज्ञान हो। स्पष्ट छ ज्ञान भनेको के हो। गीता 13औं अध्यायको 8, 9, 10, 11 र 12 भनेपछि ज्ञान भनेको त के रहेछ? यति धेरै चिज रहेछ त। खालि शास्त्र मात्र अध्ययन गरेर ज्ञान लिएर मात्र होइन। यहाँ त भक्ति र अव्यभिचारिणी, मलाई त अव्यभिचारिणी त्यस्तो किसिमको भक्ति गर्ने पनि हुनु पर्यो। अमानित्वम अदम्भित्वम अहिंसा, यो पनि शान्ति र आर्जमी सबै भएको हुनु पर्यो। अनि त्यसपछि भगवान श्री कृष्णले 7औं अध्यायको 19औं मन्त्रमा के भन्नुहुन्छ? बहुनाम जन्मना अन्ते ज्ञानवन माम प्रपद्धन्ते। बहुनाम धेरै धेरै जन्म लाग्दछ त्यो कामै गर्न। त्यो 13, 8, 13, 9, 13, 10, 13, 11, 13, 12 मा जुन ज्ञानी हुने प्रयासहरू छन्, त्यो धेरै जन्म गरिसकेपछि बहुनाम जन्मना अन्ते, धेरै जन्मको अन्त्यमा त्यो ज्ञानी हुन्छ अरे। ज्ञानवान माम, अब यहाँ ज्ञानी भनेर पनि आयो। अर्थात् त्यही प्र्याक्टिस गरेपछि, भगवानको भक्ति गरिसकेपछि माम प्रपद्धन्ते, त्यसले वासुदेव सर्वमिति, यो कुरा त्यसले बुझ्दछ अनि त्यसलाई ज्ञानी भनिन्छ। वासुदेव नै सर्वमिति, त्यसैले त्यस्ता ज्ञानीहरू स महात्मा सुदुर्लभ। गीता 7औं अध्यायको 19औं श्लोक। यही कुरा अर्को पनि भन्छन् 7औं अध्यायको 16औं र 17औं मन्त्रमा चतुर्विधा भजन्ते माम जनाः सुकृतिनो अर्जुन। आर्तो जिज्ञासु र अर्थार्थी र ज्ञानी च भरतृ सब, 4 जना चाहिँ मलाई भन्छन् रे है। आर्तो, जिज्ञासु, अर्थार्थी र ज्ञानी। अब यहाँ ज्ञानीको कुरा है। ज्ञानी भनेको के हो त? भगवान स्पष्टसँग श्री कृष्णले भन्दै हुनुहुन्छ, मैले होइन। तेषाम ज्ञानी नित्युक्त एक भक्ति र अविशिष्यते, जसले मलाई एक तनले मेरो भक्ति गर्दछ। तेषाम ज्ञानी नित्युक्त एक भक्ति र अविशिष्यते प्रियो हि ज्ञानिनो अत्यतहम स च मम प्रियः। त्यसलाई ज्ञानी भन्दछु, त्यो मेरोलाई असाध्य प्रिय हुन्छ है। अर्थात् मैले भन्न खोजेको कुरा, ज्ञानको ल्यान्डिङ, ज्ञानले केमा ल्यान्डिङ गर्छ त? प्लेनले ल्यान्डिङ गर्छ नि आकाशमा उडिसकेपछि। त्यस्तै गरिकन ज्ञानको अवतरण केमा हुन्छ त? भक्तिमा हुन्छ। हरे कृष्ण। अन्त्यमा सहनावतु सहनो भुनक्तु सह वीर्य कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। माता रामो मत्पिता रामचन्द्रः स्वामी रामो मत्सखा रामचन्द्रः सर्वस्व मे रामचन्द्र दयालु नान्यं जाने नैव जाने न जाने। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देवदेवाः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि शरणं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। हरि शरणं हरि ओम तत्सत्। जय श्री कृष्ण।